लगायत पार्टी केन्द्रीय कार्य समिति का पदाधिकारी सदस्य साथी प्रदेश कार्य समिति का जिला कार्य समिति का पदाधिकारी सदस्य साथी समग्र में सब नेता साथी म संबोधन करना चाहूँ। त्यसैगरी यहाँ उपस्थित आदरणीय आमा बुबा दीदी बहनी तथा दाजू भाई पत्रकार साथी और अन्य महानुभाव राष्ट्रीय प्रजातंत्र पार्टी ले अहिले नवीन राप्रपा कार्य योजना अंतर्गत देशभर संगठन सुदृढ़ीकरण कार्य योजना प्रारंभ गरेको छ। त्यस अंतर्गत आंदोलनकै रूपमा पार्टी का सबै नेताहरूलाई वडा तहसम्म क्रियाशील गराउने र संगठनलाई नयाँ ढंगले पुनर्गठित गर्ने र सँगसँगै अहिलेको व्यवस्था र अवस्था बदल्ने जनदबावमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने जो योजना बनाएको छ त्यही योजना अन्तर्गत आज हामी तपाईहरुसँग यहाँ भेटघाट गर्न आइपुगेका छौं। यो कार्यक्रममा उपस्थित हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरुप्रति धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने जो कांग्रेस का क्षेत्रीय सचिव देखि लिएर क्षेत्रीय अध्यक्ष सम्म पनि यहाँ साथीहरु भन्दै हुनुहुन्छ अध्यक्ष पनि प्रवेश गर्नुभएको छ। एमाले माओवादी लगायतका पार्टीमा रहेर गएको स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्नुभएका र निकटतम प्रतिद्वन्दी रहनुभएका मानिसहरु समेत पार्टीमा प्रवेश गर्नुभएको छ। कुनै पार्टीमा नरहेका युवाहरु पनि पहिलो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नुभएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने जो सयौंको संख्यामा हुनुहुन्छ उहाँहरु सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरुलाई भन्न चाहन्छु तपाईले जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भएको छ तपाईको विश्वासमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि दिन र कुनै पनि क्षण विश्वासघात गर्ने छैन र तपाईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरेछु भनेर पश्चाताप गर्नुपर्ने दिन आउन दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी मात्र होइन देश र धर्म जोगाउने एउटा अभियान र आन्दोलन पनि हो र तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो लाग्नु भएको छ तपाई एउटा पार्टीमा मात्रै लाग्नु भएको छैन तपाई देश र धर्म जोगाउने अभियानमा पनि जोडिनु भएको छ। आज यो देशका सबै राजनीतिक पार्टीहरु मध्ये राप्रपा बाहेक सबै राजनीतिक दलहरु एउटा कित्तामा छन्, सबै गणतन्त्र धर्मनिरपेक्षता संघीयताको पक्षमा छन् अथवा अहिलेको व्यवस्थाको पक्षमा छन्। नेपालमा एउटा मात्रै राजनीतिक पार्टी छ जसले राजा सहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ, प्रदेश तहको खारेजीको कुरा गरेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
त्यो पार्टीमा तपाईं लाग्नु भएको छ त त्यो पार्टीमा लाग्ने कसैले पनि पश्चाताप गर्नु पर्दैन। आज जसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भएको छ त्यो तपाईंको जीवनको सबभन्दा सर्वोत्तम दिन हो। आजको दिन तपाईंको जीवनको सबभन्दा उत्तम दिन हो। त्यसकारण तपाईं बधाईको पात्र हुनुहुन्छ। हेर्नुस् आज देशको अवस्था कहाँ पुग्यो। गणतन्त्रवादीहरू अथवा यो परिवर्तन हामीले ल्याएको हो भन्नेहरू बिछट्टै हामीले गर्यौं भनेर भन्छन्। हामीले त नेपाल र नेपाली जनतालाई कहाँ पुर्यायौं भनेर भन्छन्। आज हेर्नुहोस् हामीसँगै हिँडेका अन्य देशहरू कहाँ पुगे। अघि रविन्द्रजीले त्यस बेलाको प्रति व्यक्ति आय र अहिलेको प्रति व्यक्ति आय अन्य देश र हाम्रो देशको तुलनाको कुरा उठाइराख्नु भएको थियो। यो 30 वर्षको समय यो 3 दशक 2046 सालको राजनैतिक परिवर्तन पछिको 15 वर्ष र गणतन्त्र आएपछिको 15 वर्ष यसलाई लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस् तिनै पार्टी तिनै नेताहरूको हातमा छ मुलुक। त्यही काङ्ग्रेस त्यही एमाले र पछिल्लो दिनमा माओवादी र त्यो काङ्ग्रेस एमाले माओवादीको पनि तिनै मानिसहरू जसको नाम म भन्न चाहन्न उहाँहरूमध्ये कसैले मलाई भन्नुभएको छ कति हाम्रो नाम लिनुहुन्छ रायजी तपाईँले भनेर पनि भन्नुभएको हुनाले म नाम लिएर चिड्याउन चाहन्न। मैले ती पार्टीको नेताहरू भन्दाखेरि तपाईँहरूले यसै अनुहार सम्झनुहुन्छ नाम सम्झनुहुन्छ। सीमित भनेको मुठीभर पार्टी र तिनका पनि मुठीभर नेताहरूको हातमा मुलुक 3 दशकदेखि कैद छ। तर यो 3 दशकमा दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। मानिसहरू चन्द्रमामा पुगेर आइसके मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। टाढाको कुरा होइन अघि डोटी डडेलधुरा दार्चुलाको कुरा गरिराख्नु भएको थियो त्यो साथीहरू। यही कैलालीको कुरा गरौँ यही मधेसको तराईको कुरा गरौँ। आज पनि बर्खा लागेपछि नानीहरू वल्लो खोलाको वल्लो डिलबाट पल्लो डिलमा रहेको पारिपट्टि रहेको स्कुल जान नसक्ने अवस्था छ। तर्ने एउटा सानो झुलुङ्गे पुलसम्मको अवस्था छ। आज पनि नानीहरू बर्खामा बगेर बेपत्ता हुनुपर्ने अवस्था छ। तपाईँले यही निर्वाचन क्षेत्रको मात्रै कुरा गर्नुभयो भने पनि यो 3 दशकमा काङ्ग्रेसलाई पटक पटक दिनुभयो एमालेलाई दिनुभयो अर्को जौडे वीर पार्टी आयो भनेको माओवादीलाई दिनुभयो यसले पो गर्छ कि भनेर र अहिले जातको पार्टीलाई दिनुभयो। आज तपाईँको हातमा के छ तपाईँको क्षेत्रको स्थिति के छ समग्र देशको स्थिति के छ। आज समग्र देश यस्तै छ तपाईँको कैलाली जे छ यस्तै छ। अलि मास्तिर जानुभयो भने पहाडतिर जानुभयो भने आज मान्छे मर्यो भने मलामी जाने लोग्ने मान्छे भेटिने अवस्था छ। यही दिन देख्नको लागि हामीले गणतन्त्र ल्याएको हो। अहिले गणतन्त्रका पृष्ठपोषकहरू यसैमा आफ्नो भविष्य देख्ने गणतन्त्र समाप्त भयो भने आफ्नो भविष्य समाप्त हुन्छ भन्नेहरू केही भन्छन्। नेतृत्व मात्रै असफल भएको हो यो नेताहरू चाहिँ केही फेरिदियो भने यो गणतन्त्र ठिक हुन्छ भनेर दाउ मार्ने मानिसहरू पनि छ कुरा गरिराखेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ कि नेतृत्व त फेल भयो भयो यी नेताहरू त असफल भए भए तर यिनीहरूले ल्याएको व्यवस्था पनि असफल भयो। अब यो नेतृत्वले मात्रै काम गर्दैन होइन यिनीहरूले ल्याएको व्यवस्थाले पनि काम नगर्न सक्ने अवस्था भयो।
हामीले त प्रारम्भदेखि भन्यौ सुरुदेखि भन्यौ तर आज प्रमाणित भयो। आज जुन व्यवस्थामा नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरुको संख्या छ, तपाईहरुलाई थाहा छ वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिको संख्या जोड्यो भने त्यो 36,000 भन्दा बेसी झन्डै त्यो 40,000 हुन्छ भन्दा पनि हुन्छ। तपाईहरुलाई थाहा छ गाउँपालिका नगरपालिकाहरुमा हामीले भोट दिएर जिताएकादेखि बाहेक अर्को मनोनित पदाधिकारीहरुको पनि व्यवस्था छ, ती समेतलाई तलब भत्ता खुवाउनु पर्छ, महँगो कर तिरेर विदेशीहरुबाट ऋण लिएर वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनु परेपछि देश कसरी चल्छ? निर्वाचन प्रणाली हेर्नुहोस्, जाड रक्सी खुवाएर जनतालाई किनेर पैसा खर्च गरेर चुनाव जित्नुपर्ने हामी जस्तो मानिसहरू त अपवादको रूपमा मात्रै छ। अनि चुनाव जितेपछि सक्नेले प्रधानमन्त्री हुन चाहनेले सांसद किन्न ठिक हुनु पर्यो, ठिक पर्नु पर्यो, अनि फेरि सांसद जो छ मन्त्री हुन चाहनेले पार्टी किन्नु पर्यो, अनि मन्त्री बनेपछि नीतिगत निर्णयको नाममा देश लुटेर बस्ने 5 वर्ष अनि फेरि पैसा बोकेर चुनावमा आउने। कहिले सुध्रिन्छ देश यो प्रणालीभित्र? मान्छेले न्याय पाएन अन्याय भयो भने पाखुरा सुर्केर भन्ने कुरा के हो? अदालत छ, न्यायालय छ, म अदालत जान्छु भनेर भन्ने, तर अदालतमा को बसिरहेछ? पार्टीका प्रतिनिधिहरू बसिराखेका छन्, पार्टीको भागभण्डाबाट न्यायाधीशको नियुक्ति हुन्छ। कसको इजलास पर्यो र नाम होइन कुन पार्टीको मान्छे हो भनेर सोध्नुपर्ने अवस्था छ। आज अख्तियार भन्नुहोस्, मानव अधिकार भन्नुहोस्, सबै संवैधानिक अङ्गहरूमा भागभण्डाको आधारमा नियुक्ति हुन्छ, दलका प्रतिनिधिहरू बसिराखेका छन्, देश कसरी चल्छ? योग्यता क्षमताको आधारमा होइन, प्रभावको आधारमा, दलीय आधारमा संवैधानिक अङ्गहरूको निर्माण भएको छ। यसकारण देशमा स्थिरता कायम गर्नको लागि, देशमा सुशासन कायम गर्नको लागि र आउने भावी सन्ततिको भविष्य सुरक्षित गर्नको लागि हामीले यो समग्र प्रणालीमै सुधार गर्न जरुरी छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी सुस्पष्ट विचारका साथ जनताको बिचमा आएको छ। अब यो देशको प्रधानमन्त्री जनताले सोझै चुन्न पाउने व्यवस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। राजाको उत्तराधिकारी जेठो छोरा हुने हो कि जेठी छोरी हुने हो भन्ने कुरा संसदले बनाउने व्यवस्था मिलाउनु पर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू हुनुपर्छ। अब नयाँ सम्झौता, नयाँ समझदारीबाट देशलाई अगाडि लानुको विकल्प छैन। अब संवैधानिक अङ्गहरूमा न्यायालयहरूमा नियुक्ति भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। न्यायाधीश हुन चाहनेले पढ्नु पर्यो, योग्यता क्षमता देखाउनु पर्यो, कुनै दलको पुच्छर नसमाउनु पर्ने अवस्थाको निर्माण हुनुपर्छ। देशमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जो राजा सहित प्रजातन्त्रको कुरा उठाइराखेको छ, कति मानिसहरूले
नबुझेर केही कुरा गर्छन् भने कति मानिसहरूले बुझेर पनि बुझ पचाएर के भन्छन् भने राप्रपाले पछाडी फर्कन खोज्यो, पछाडी फर्कने कुरा गर्यो भनेर भन्छ। राप्रपा पछाडी फर्कने पनि होइन, म भन्छु अब हामी पछाडी फर्कने पनि होइन, यहीँ बसिराख्ने पनि होइन भनेको हामीले पहिलेको व्यवस्था भनेको पनि होइन, अहिलेको व्यवस्थामा बसिराख्ने भनेको पनि होइन, अब नयाँ सम्झौता गरेर नयाँ व्यवस्थामा जानु पर्यो। हिजोको पनि राम्रा कुराहरू थिए भने त्यसलाई ग्रहण गर्नु पर्यो, यसका पनि राम्रा कुराहरू छन् भने त्यसलाई लिनु पर्यो र नमिलेका कुराहरू चाँडै मिलाउनु पर्यो। देशले अहिलेको व्यवस्था र अहिलेको अवस्था धान्न सक्दैन। आज देशमा न्यायाधीश आफ्नो पार्टीको नियुक्ति गर्ने, अख्तियारमा आफ्नो पार्टीको मान्छे राख्ने, चारैतिर बन्दोबस्ती मिलाएर देश लुटेर बस्ने, यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छ, यो काली लग्दो अवस्था हो कि होइन? यो 50 लाख भनेको त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्याको कुरा हो। तपाईँहरूलाई थाहा छ वैदेशिक रोजगार विभागमा नाम नलेखाइकन रगत पसिना बगाइराखेको मान्छेहरूको संख्या त कसले हिसाब गरेको छ? त्यो कहाँ छ त्यसको तथ्याङ्क? यो सबै हिसाब गर्नुभयो भने देशको अवस्था के छ? तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला, तपाईँ छातीमा हात राखेर एकछिन सम्झनुहोस् त, तपाईँले मानेका यिनै नेता र तपाईँले अङ्गीकार गरेको यही पार्टी र उनीहरूले ल्याएको यही व्यवस्थाको बाटोबाट कति पछि चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कुनै एउटा कुरा, कुनै एउटा बाटो, कुनै आशाको एउटा केन्द्र देख्नुहुन्छ कि 2 वर्षपछि अब देश बन्नेवाला छ, देशको अर्थतन्त्र सुध्रिनेवाला छ भनेर? अब बन्छ, धमाधम उद्योग धन्दाहरू खुल्दैछन्, सरकारले यस्तो नीति लिएको छ, सरकार अब इमान्दार बन्दै गएको छ भन्ने कुरा तपाईँले एउटा कुनै त्यस्तो चिज देख्नुहुन्छ? आज देश आर्थिक रूपले सङ्कटग्रस्त बनेको छ, हरेक महिना ऋण लिएर कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने अवस्थाबाट गुज्रिराखेको छ। यो सङ्घीयता प्रारम्भ हुँदा आजभन्दा 6 वर्ष अगाडि 8 खरबको हाराहारीमा हाम्रो वैदेशिक ऋण अथवा राष्ट्रिय ऋण थियो, अहिले त्यो 24 खरबमा पुग्यो। त्यो ऋण भाग गर्ने हो भने हामी हरेक नेपालीको टाउकोमा 81,000 भन्दा बेसी छ। यो ऋण आज विदेशमा रगत पसिना बगाएर यो देश बचाउने अथवा रेमिटेन्स पठाएर यो देश बचाउने ती वैदेशिक रोजगारमा रहेका युवाहरूको टाउकोमा पनि छ। यसबाट देशले मुक्ति कसरी प्राप्त गर्न सक्छ? के यिनै काङ्ग्रेस कम्युनिस्टहरू र यिनका यिनै नेताहरूबाट यो सम्भव देख्नुहुन्छ? मैले स्थानीय तहको निर्वाचन ताका पनि तपाईँहरूलाई भनेको थिएँ कि यिनै पार्टी यिनै नेताहरूबाट फेरि पनि देश बन्छ भनेर तपाईँ पछि लाग्नुभयो, यिनलाई भोट दिनुभयो भने त्यो दुर्भाग्य हुन्छ। यिनबाट त्यो आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो भनेर मैले भनेको थिएँ, हामीले बुझाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ, तपाईँहरूले बुझ्नु भएन। एक खेप गयो, तर म आग्रह गर्न चाहन्छु अब ढिलो गर्ने समय हामीलाई छैन, त्यो छुट छैन। अहिले वित्तीय संस्थाहरूको कारण आत्महत्या गर्नेहरूको संख्या कसरी बढिराखेको छ? ब्याङ्कको वित्तीय संस्थाहरूको
ऋण को कारण व्यवसाय बिग्रेको कारणले मात्रै हजारौं मानिसहरूले गएको वर्ष आत्महत्या गरेको तपाईहरुले समाचार सुन्नुभएको छ। अर्थतन्त्रमा सुधारको कुनै संकेत देखिदैन। देश यस्तो अवस्थामा पुगेको छ, सामान्य आँखाले हेर्दाखेरि पनि सरकारले चाह्यो भने अहिले पनि बैंकको ब्याजलाई जो अहिले झन्डै कतिपय ठाउँमा 16% 18% सम्म छ, अहिले घटाएर 12-13 झार्यौँ भन्छ, कतिमा 12 होला, फेरि सेवा शुल्क भन्छ, के भन्छ, फेरि 14-15-16 पुर्याउँछ। तर अहिले पनि सरकारले चाह्यो भने एक अङ्कमा झार्न सकिन्छ, भनेको 9% झार्न सकिन्छ, तर सरकारको ध्यान त्यहाँ छैन। सरकार अहिले पनि फेरि खरबौंको राष्ट्रिय सम्पत्तिलाई 6 अरबमा किनबेच गर्न दिएर अरबौं कमिसन खानमा लागिराखेको छ। एनसेल काण्ड भर्खरै सुन्नु भएको छ तपाईँहरूले, त्यो एनसेलको नाममा मात्रै यी तिनटै पार्टीहरूले पटक पटक देशलाई लुटेका छन्। र त्यो एनसेलको कुरा मात्र होइन, यो प्रवृत्तिको कुरा हो। राज्यको खरबौं आमदामी हुने कम्पनीलाई आफ्नो केही अरब लाभको लागि पद्धति नै तोड्ने जुन काम भइराखेको छ, म फेरि पनि भन्छु, जनता हामी यसरी नै निदाएर बस्ने हो, अब पनि नउठ्ने हो भने हामीले थाहा नपाइकन अरू चिज पनि यिनले कति बेला बेचेर खान्छन् टुङ्गो हुँदैन। यसमा भ्रम नपर्नुहोस्, अहिलेको ठुला पार्टी हुँ भन्ने कुनै पनि तिनवटा ठुला पार्टी मध्ये कुनै एउटा पार्टी पनि चोखो छैन। कुनै पनि पार्टीको नेताले, कुनै पनि पार्टीले हामीसँग आँखामा आँखा जुदाएर मैले यसमा खाएको छैन भनेर भन्न सक्दैन। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी यहाँ आएर भन्न सक्छ मेरो पार्टीको नेताले चाहिँ एनसेलमा खाएको छैन, मेरो पार्टीको नेताले चाहिँ वाइट बडीमा खाएको छैन भनेर भन्न सक्छ? यिनीहरू नामले अलग पार्टी छन्, खाने बेलामा एक ठाउँमा छन्, देशलाई लुट्ने र देशलाई यो कमजोर अवस्थामा पुर्याउनेमा उनीहरू एक ठाउँमा छन्। र देशको एउटै मात्रै निकास भनेको अब जनता सडकमा आउने। हामीलाई 84 चुनाव पर्खने छुट र समय छैन। अब हामी कुनै पनि हिंसामा विश्वास गर्दैनौँ। अब शान्तिपूर्ण जनदबाब हामीले सिर्जना गर्नुपर्छ र जनदबाबबाटै यो दलहरूलाई पहिलो सच्चिने मौका दिने हो। म आज यहाँबाट पनि भन्न चाहन्छु देशका प्रमुख दलहरूलाई, तपाईँहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यस अन्तर्गत तपाईँहरूले अवलम्बन गर्नुभएको प्रणाली सुविचारका साथै ल्याएको थियो होला, राम्रो मनका साथै ल्याउनु भएको थियो होला, तर यो हाम्रो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो यो ठिक रहेनछ भन्ने कुरा, नेपालले धान्नु नसक्ने रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यसैले अब तपाईँहरू सच्चिनुहोस्, बाटो सच्याउनुहोस्। अहिलेको समयमा पनि जनता मूर्ख छ भन्ने नठान्नुहोस्। एनसिएलमा मिले मतो गरेर पैसा खाने, विदेशमा पैसा राख्न लगाउने अनि जनताले अरू पार्टीले विरोध गरेपछि हतार हतार छानबिन समिति बनाएर माग सम्बोधन गर्दै जस्तो जो नक्कली काम गर्नुभएको छ, अब त्यस्तो नक्कली कामले हामी झुकिनेवाला छैन। तपाईँहरूलाई भन्न चाहन्छु, मेरो साथीहरूलाई पनि कतिलाई सूचना छ, अस्ति एनसेलको यो किनबेच प्रकरणपछि हामीले तुरुन्तै लेखा समितिको बैठक बोलायौँ। लेखा समितिबाट हामीले सरकारलाई तुरुन्तै छानबिन गर र त्यो अहिले रोक पनि छानबिन पनि गर भनेर भन्यौँ। छानबिन गर्ने समिति बनाएको त कस्तो मान्छेलाई बनायो भने 5 जना बनाएको 5 जना मान्छे कुनै न कुनै प्रकारसँग एनसेलसँग सम्बद्ध मान्छेहरूलाई, एनसेलका कारिगरहरूलाई बनाएर चाहिँ आँखा छल्ने, जनतालाई मूर्ख बनाउने काम गरिराखेको छ। म चुनौती दिन चाहन्छु,
यस्तो काम अब नेपाली जनताले स्वीकार गर्ने छैन। त्यसको विरोधको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। नेपालको राजनीतिमा कमिसन नखाने, भ्रष्टाचार नगर्ने, भ्रष्टाचार नगरेर पनि राजनीति हुन्छ भन्ने एउटा पार्टी र तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका छन्। आवश्यक पर्छ भने 46 साल अगाडि गएको पनि गर, त्यसमा हामीलाई आपत्ति छैन। र त्यो छानबिनको प्रक्रिया सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर भनेर हामीले भनेका छौँ, मेरोबाट गर। मैले पनि देशको प्रधानमन्त्री हुने, धेरै मन्त्रालयको नेतृत्व गर्ने मौका प्राप्त गरेको छैन, तर मेरो यो 30 वर्षको राजनीतिक जीवन यात्रामा विभिन्न जिम्मेवारीहरूमा बस्दै यहाँ आइपुगेको छु। संजोगले देशको उप प्रधानमन्त्री र छोटो समय भए पनि ऊर्जा मन्त्रालय जस्तो मन्त्रालय जहाँ खरबौँको बजेट छ र मैले छोटो समय नेतृत्व गर्दाखेरि 4 खरबको लगानी भित्रिने विद्युत खरिद सम्झौता पनि गरेको छु। मैले पनि भ्रष्टाचार गरेको छु कि मेरैबाट छानबिन गरेर देखाउ, तर छानबिन हुनु पर्यो। अब यसबाट कसैले उन्मुक्ति पाउँदैन, नत्र भए हामी यो सडकबाट यो चिजहरू स्थापित गर्छौँ। र मैले बडो नम्रतापूर्वक ठुलाउँ भन्ने दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सम्झौताबाट, शान्तिपूर्ण ढङ्गबाट, कुराकानीबाट सबै बसौँ, नमिलेका कुराहरू मिलाउँ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। तत्काल देशभर ब्याङ्कहरूले जुन ज्यादती गरिराखेका छन्, ब्याज बढाएको बढाएकै ब्याङ्कहरूले अरबौँ नाफा कमाउने तर ऋणीहरू डुबेको डुबेको गर्ने यो व्यवस्था, यो प्रणाली रोक्नु पर्यो। र एक वर्ष तत्काललाई, एक वर्षलाई सबै लिलामी प्रक्रियाहरू रोक्नु पर्यो। र फेरि पनि भन्छु, ब्याज 9 अङ्कमा झार्नु पर्यो, 9% झार्नु पर्यो, 1 अङ्कमा झार्नु पर्यो। र दलहरूसँग कुरा सुरु गर्नु पर्यो। राप्रपाले सडकमा आएर तोडफोड गरेर काठमाडौँ घेरेर अस्त व्यस्त बनाएर मात्र होइन, नबनाइकन यो प्रणालीमा सुधारको लागि राप्रपासँग कुरा सुरु गर्नु पर्यो, हामीसँग सुरु गर्नु पर्यो। राजालाई पनि स्पेस दिनु पर्यो, कस्तो ठाउँ दिने सल्लाह गर्नु, होइन भने जनदबाब जो सिर्जना हुनेछ, जुन आँधीबेहरी सिर्जना हुनेछ, त्यो अब दलहरूले थ्याक्न सक्ने छैन। त्यसकारण एउटा विशेष परिस्थिति जो देशमा निर्माण भइराखेको छ, म फेरि पनि सबै दलहरूलाई सच्चिन आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष र माघ देशभरि यस प्रकारका साना ठुला 100 सभाहरू गर्नेछ, जनताको बिचमा जानेछ, मेची महाकाली यात्रा गर्नेछ, जनतासँग हात मिलाउने, जनतासँग कुम मिलाउने कार्यक्रम राख्नेछ र फागुनमा काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछ। मेरा साथीहरूले अघि पनि आह्वान गर्नुभएको छ, अब हामी यसै मर्नुहुन्न, देश यतिकै बर्बाद भएको टुलु टुलु हेर्नुहुन्न, काठमाडौँ जानको लागि सबै तयारी हुनुपर्छ। सबैजनालाई आह्वान गर्न चाहन्छु, सातु सामल कसेर 1 महिना फागुन महिना काठमाडौँ बस्ने हो र यिनीहरूलाई नसच्याइकन यो बिग्रिएको व्यवस्था नमिलाइकन, नभत्काइकन नफर्कने हो भनेर एकचोटि तपाईँहरू अहिलेदेखि मनस्थिति बनाउनुहोस्। यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन काम गरिराखेको छ त्यो हामी कसैको लागि होइन, हामी सबैको लागि। हामीले राज संस्था चाहिन्छ भनेको पनि, अब राजा आउँछन्, राजा आएपछि राजा ल्याउने पार्टीलाई अथवा राजा आउनुपर्छ भन्ने पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउँछन्, त्यस बेला त म प्रधानमन्त्री हुन पाउँछु भनेर राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेको होइन। हामीले राजा अब अभिभावकको रूपमा हामी सबैको, काङ्ग्रेस, एमाले, माओवादी सबैको, नेपाली जनताको साझा अभिभावकको रूपमा राज संस्था हुनुपर्छ भनेर भनेको हो। हाम्रो लागि मात्रै भनेको, सबैको लागि भनेको। अहिलेको राष्ट्रपति
संस्था भएन, राष्ट्रपति अभिभावक भएन, दलको कारिन्दा भयो, त्यो अहिलेको राष्ट्रपतिको कुरा मात्रै गरेको होइन, गएको तीनवटै राष्ट्रपति तपाईँले हेर्नुहोस्। न देशको गौरव रह्यो, न निष्पक्षता कायम रह्यो, न कुनै प्रकारको गरिमा रह्यो। त्यस कारणले त्यसको ठाउँमा भोट नचाहिने, चुनावको राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा राजा रहनु पर्यो। र त्यो फेरि पनि भन्छु, राप्रपाको मात्रै राजा होइन, जसरी आज काङ्ग्रेसको राष्ट्रपति छ, हिजो एमालेको राष्ट्रपति थियो, त्यस्तो होइन, नेपाली जनताको राजा रहने व्यवस्था मिलाउनु पर्यो। हामीले धर्मको कुरा गर्दाखेरि पनि जुन सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ, त्यो हिन्दूहरूको मात्रै राज्य कायम हुने भनेको होइन, नेपाली जनताको र नेपाल राष्ट्रको पहिचानको रूपमा हिन्दू राष्ट्र रहने, सबै धर्मलाई समान स्वतन्त्रता हुने, यसमा कसैले भ्रममा पर्नु पर्दैन। हामीले संघीयताको विरोध गर्दाखेरि जनताले पाउने अधिकारको विरोध गरेको होइन, कति मानिसहरू भन्छन् बल्ल बल्ल स्थानीय तहमा अधिकार आएको छ, तल्लो तहमा अधिकार आएको छ, राप्रपाले विरोध गर्न थाल्यो भने, हामीले भनिराखेका छौँ केन्द्र हुनु पर्यो, अहिलेको भन्दा बलियो स्थानीय तह हुनु पर्यो, अधिकार सम्पन्न स्थानीय तह हुनु पर्यो र ठुलो स्थानीय तह हुनु पर्यो, स्थानीय तहहरूको सङ्ख्या पनि घटाउनु पर्यो, जनप्रतिनिधि पनि घटाउनु पर्यो र यो प्रदेश तह चाहिँ खारेज हुनु पर्यो भनेको हो। त्यसको नाम संघीयता दिए पनि हुन्छ, जे दिए पनि हुन्छ, अधिकार सम्पन्न स्थानीय तह भए पुग्छ। नेपाल जस्तो देशले यति धेरै जनप्रतिनिधिहरू पाल्न सक्दैन भनेर भनेको र जनप्रतिनिधिहरूको सङ्ख्या कटौतीको कुरा हामीले जोड रूपमा उठाएका र राज्यले दिने सेवा सुविधाहरू जातको आधारमा होइन, गरिबीको आधारमा दिनुपर्छ, गरिबले पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सुस्पष्ट विचारका साथ, दृष्टिकोणका साथ तपाईँ जनताको माझमा आउने अठोट गरेको छ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु र यहाँ अगाडि रहनुभएका अग्रज मेरा दाई काका बुवाहरूलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको सुदूर भविष्यको लागि यो लडाइँ लडिराखेको छ। तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको छोरीको, तपाईँको नातिनीको लागि यो लडाइँ लडिराखेको छ। त्यसकारण तपाईँका छोरा नातिहरूलाई, नाति नातिनाहरूलाई अथवा छोरीहरूलाई यो पार्टीमा जोडिन प्रेरित गर्नुहोस्। युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लडिराखेको लडाइँ तपाईँको भविष्यको लडाइँ हो, तपाईँको भविष्यको सुरक्षाको लडाइँ हो, यो लडाइँ तपाईँ युवाहरूको, लाखौँ युवाहरूको लडाइँ हो। त्यस कारणले युवाहरूलाई यसमा आबद्ध हुन, लामबद्ध हुन म आग्रह गर्न चाहन्छु। युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरेर कमसेकम 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नको लागि हो यो लडाइँ। हामी अल्मलिएका छैनौँ, हामी जस्तो मानिसहरूले एकचोटि मात्र देश चलाउन पाउने हो भने 5 वर्षभित्रमा कुनै पनि युवाले, फेरि पनि भन्छु, 40-50 हजार तलबको लागि विदेश जानु पर्दैन। यहीँको विद्युत उपयोग गरेर देशमा उद्योग धन्दाहरूको स्थापना गर्न सकिन्छ, यहीँभित्रै लाखौँको रोजगारी सिर्जना गर्न सकिन्छ, कृषि पर्यटन, पर्यटनमा पनि प्राकृतिक धार्मिक पर्यटनलाई उत्तिकै एकैसाथ लगेर हामीले अभूतपूर्व र आमूल रूपमा नेपालको रोजगारी र अर्थतन्त्रमा परिवर्तन गर्न सक्छौँ। त्यसकारण पटक पटक परीक्षणमा असफल भएका काङ्ग्रेस, एमाले, माओवादीलाई बोकेर समय बर्बाद नगरौँ र देश बर्बाद गर्ने काममा सहभागी नबनौँ र अब नयाँ यात्रामा सबै काँधमा काँध मिलाएर अगाडि बढौँ। यसका लागि म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, धेरै धेरै धन्यवाद। धन्यवाद अध्यक्षज्यू।